यो र्याङ्कको अलिकति लेखा रहेछ हैन त्यहीबाट सुरु गरे अब हेरेर न अस्ति एकचोटि एउटा त तिम्रो लेट हुने हैन अनि अस्ति बुधबार दिन एउटा पनि क्लास भएन झन् क्लास नहुँदा भने गाह्रो हुने टु R1 गर्दाखेरि यो 1 2 3 भयो 2 - 2 0 3 - 4 - 1 4 - 6 - 2 भयो 4 - 4 0 5 - 8 - 3 6 - 12 - 6 भयो यसरी हामीले यो 2/2 मा कन्भर्ट गर्दै आए यसलाई इक्वल टु यो -1 -3 -2 -6 भयो क्रस मल्टिप्लाई गर्यो भने 6 minus 6 आउने 0 पो आयो माइनर अफ अर्डर 3 त 0 आयो अब यो डेफिनेसनमा जाउँ है त के भन्छ भने a matrix A is said to have rank 3 if it have at least one minor of order 3 is non-zero तर 0 आइदियो and all remaining minor of order r plus 1 is 0 भनेपछि 3 0 आएपछि 3 को अर्को 3 त हुँदैन यही एउटा 3 छ त्यो नै 0 आइदियो त्यसले नन जिरो कुरा निकाल्ला छ भनेपछि अब एक स्टेप घटाउनु पर्यो हैन minor of order 2 of A 2/2 को एउटा लिऊ अगाडिको भित्र लिऊ 1 2 3 अनि 2 3 भयो हैन यो भनेको 3 - 4 यो -1 not equal to 0 आयो अब मिल्यो हेर ठ्याक्कै है not equal to 0 आयो any matrix A is said to have rank 2 if it have at least one minor order 2 is non-zero at least एउटा non-zero आइहाल्यो and all remaining minor of order 3 is 0 भनेपछि order 3 चाहिँ 0 हुनु पर्यो है -2 चाहिँ 0 भएन order 3 चाहिँ 0 भयो भनेपछि therefore rank of A रो A भनेको 2 छ कुरा बुझ्यो हामीले सानो लियो भने त त्यही हुन्छ जस्तो लाग्छ के जस्तै कुनै पनि म्याट्रिक्सको र्याङ्क 1 लियो भने त र्याङ्क 1 त सधैँ हुने भयो नि किनभने नम्बर त हुन्छ त्यही हैन 1 2 3 को नम्बर हुन्छ एउटा लिएपछि र्याङ्क 1 हुन्छ बट कम से कम 2/2 लिनु पर्यो नि र्याङ्क 2 हुनलाई हैन भनेको मतलब के आइदियो भने 1 0 0 0 1 0 0 0 0 भइदियो भने यसो हेर्यो भने यसमा त एउटा 1 मात्र लियो भने त 1 नट इक्वल 0 भयो र्याङ्क 1 त जसरी नै हुने भयो तर यसको मतलब के आयो भने र्याङ्क 1 त हुने भयो तर 2/2 छ नि 1 0 0 1 इनर 0 हुन्छ कि हुँदैन हेर्न पर्यो यो भनेको 1 - 0 1 यो नट इक्वल 0 आयो भनेपछि यो त र्याङ्क 2 नै भइसक्यो र्याङ्क 2 नै भयो हैन त्यसैले 3/3 त 0 हुन्छ किनभने एउटा कोलमै 0 आएपछि 3/3 त यहाँ एउटा रो नै 0 आएपछि 3/3 त 0 हुने भइहाल्यो भनेपछि हामीलाई सबभन्दा ठुलो म्याट्रिक्स हेर्दै जाने 0 नआउने बित्तिकै त्यो नै र्याङ्क हो तर के हुनु पर्यो त्यो भन्दा माथिको र्याङ्कहरु सबै मतलब डिटरमिनेन्टहरु सबै 0 हुनु पर्यो भन्ने कुरा आउँछ त्यसैले नोटमा लेख त यो रेड कलरमा नोट भनेर नोट 1 मा हेर if A is null matrix हेर null matrix भनेको सबै 0 then rank of A equal to 0 if A is null matrix then rank of A is equal to 0 2 मा हेर if A is not null matrix यो null matrix होइन रे है then rank of A is at least 1 हुन्छ के
एटलिस्ट 1 यो एकछिन राम्रोसँग बुझाइदिउ हैन बुझाउनु तर्फले गर्नु पर्यो जस्तै मैले एउटा म्याट्रिक्स लिए ए कुनै साइजको 3/2 लिए ल 0 0 आयो भने र्याङ्क अफ ए त 0 भइहाल्यो नि कुनै पनि डिटरमिनेन्ट त नन जिरो त हुँदैन सबै 0 हुन्छ त्यसैले र्याङ्क अफ ए 0 भयो अब यही र्याङ्क मध्ये हैन यही म्याट्रिक्समा मैले एउटा 0 0 0 0 अब हैन 0 1 लिएर ल यसरी लिँदाखेरि हाम्रो के आयो भने 2/2 सबै 0 आउँछ है सबै 0 आउने भयो तर यही एउटा मात्र लियो भने लास्टमा 1 इज इक्वल टु 1 नट इक्वल 0 आयो नि त्यसैले यसको र्याङ्क कति भयो त 1 कन्फर्म हुने भयो र्याङ्क अफ ए 1 हो त्यही भन्न खोजेको के है इफ ए इज नल म्याट्रिक्स देन र्याङ्क अफ ए इज इक्वल 0 यो यही पर यही बिर्स किनभने फाइन्ड द र्याङ्क अफ म्याट्रिक्स भनेर नल म्याट्रिक्स दिँदैन क्वेशन त्यस्तो आउँदै आउँदैन 0 0 0 वाला क्वेशन यही मतलब भनेको मैले डिस्कस गरेको त्यही सब के आयो त्यस्तो त कहीँ पनि आउँदैन हैन 0 0 अल 0 वाला क्वेशन आउँदै आउँदैन त्यस किनभने त्यसको र्याङ्क नल भनेर भनिसके सकियो हैन अब इफ ए इज नट नल म्याट्रिक्स है ए चाहिँ नल म्याट्रिक्स हैन इफ ए इज नट नल म्याट्रिक्स नहुने बित्तिकै एटलिस्ट र्याङ्क अफ ए चाहिँ 1 हुन्छ हैन मैले यहाँ देखाइदिहालेँ यदि नल म्याट्रिक्स छैन 1 कुनै एउटा नम्बर मात्र आयो भने यसको र्याङ्क 1 हुने कन्फर्म भइसक्यो है र्याङ्क 1 हुने कन्फर्म भइसक्यो भनेपछि अलिअलि एनालाइसिस गर्न जानुपर्छ भन्ने खोजेको अनि 3 मा के भन्छ भन्दाखेरि 3 मा इफ A is m into n matrix and m is less than n m is less than n then rank of A is equal to n is less than m भनेको मैले यहाँ हैन यो m is less than n हो भने then rank of A is less or equal to m हुन्छ अब मैले एउटा म्याट्रिक्स लिए फेरि यो बुझाउनलाई 1 2 3 4 5 6 7 8 9 -1 2 0 राख्यो यो भनेको 3 into 4 म्याट्रिक्स अब 3 into 4 म्याट्रिक्समा एनालाइसिस गरौँ है त ल तिमीले आफै भन यो यसको र्याङ्क 0 हुन्छ र्याङ्क अफ ए 0 हुन्छ कसैले भन त किन हुँदैन भन्दाखेरि यो 0 म्याट्रिक्स हैन नन म्याट्रिक्स हैन र यसको त्यसैले यो 0 हुने कुरै भएन अब र्याङ्क अफ ए 1 हुन सक्छ कि हुन सक्दैन र्याङ्क अफ ए 1 भनेको हैन मैले 1 हुन सक्छ कि सक्दैन सक्छ है किनभने यो नल म्याट्रिक्स है अब ए को साइड 3 into 4 छ अब र्याङ्क अफ ए 4 हुन्छ हुन सक्छ र्याङ्क अफ ए 4 हुन सक्छ हुँदैन है 4 हुँदैन किनभने 3/4 छ डिटरमिनेन्ट लियो भने 3/3 ब्याक हुँदैन त्यो त्यसैले यसको र्याङ्क अफ ए 3 हुन सक्ने चान्सेस भयो अब के आयो भने भनेपछि र्याङ्क अफ ए चाहिँ 1 पनि हुन सक्छ 2 पनि हुन सक्छ र 3 पनि हुन सक्छ भनेपछि क्वेशनमा 4 हुँदैन 0 हुँदैन हैन 3 into 4 म्याट्रिक्समा भनेपछि यसो क्वेशन हेर्ने बित्तिकै यसको र्याङ्क कति भनेर सोध्यो भने ए यसको र्याङ्क त यति भित्र पर्छ भनेर अन्दाज त गर्न सक्यो नि हामीले त्यही हो यति मात्र भन्न खोजेको अब एक्जाम्पल हामीले गर्यो भने सकिहाल्छ त्यस्तो के हैन ल अब मैले एउटा लेख्थेँ यो फोन नम्बरको यो खासै त्यस्तो होइन र्याङ्क अफ ए र र्याङ्क अफ ए को ट्रान्सपोज एउटै हो किन डिटरमिनेन्ट एउटै हुन्छ ट्रान्सपोज गरेपछि त्यसैले के पनि चेन्ज छैन है अब हामी सिधै जान्छौँ एक्सरसाइजमा जान्छौँ क्लास लिउमा बस्छ ध्यान दिऊ हैन बुझिहाल्छ टाइम पनि तिम्रो बस्छ हैन अन द स्पोट क्लासमै कति कुरा सकिन्छ कति कुरा पढ्नै पर्दैन भन्ने कुरा पनि थाहा हुन्छ हैन तर के गरिदिन्छ भन्दाखेरि अब दुःखको कुरा क्लास एटेन्ड गरेन पछि आफै पढ्छु भनेर बिर्दिने हो के फाइन्ड द र्याङ्क अब हामीले यसरी सजिलो क्याल्कुलेट गर्छौँ यो एउटा सिधै गर्ने मैले 5 नम्बर गर्दिनँ तिमीलाई बुझाउन सजिलो पनि हुन्छ किनभने एउटा इक्जाम्पल गरिदिइहालेँ त्यो 3/3 हैन माथि हेर कुरा बुझ्यौ के निकाल्ने अरे पहिला सबभन्दा ठुलो डिटरमिनेन्ट निकाल्ने अनि त्यसपछि त्यसको भ्यालु 0 आएन भने त्यही नै र्याङ्क हुन्छ तर 0 आयो भने अनि अर्कोमा तिर जाने ल यो 5 हो सल्युसन लगाउँ एउटा म गर्ने एउटा तिमीले गर्ने यो ट्रायंगल यताबाट सकिन्छ ट्रायंगल मात्रै
सल्युसन हियर a इक्वल टु मैले लेखेँ कुन साइजको म्याट्रिक्स होला भन्नु त कसैले यो साइज भन न यसको 3 into 4 भनेपछि यसको र्याङ्क 4 हुन्छ गेस गर न अब हुँदैन ओ र्याङ्क अफ ए 4 हुँदैन अनि र्याङ्क अफ ए 0 पनि हुँदैन यो मैले पनि लेखेँ अब हुने भनेको के त र्याङ्क अफ ए भनेको यो 1 देखि 3 सम्म हुनु पर्यो है अब के आयो भने र्याङ्क अफ ए 3 कहिले हुन्छ भन्ने क्वेशन गर्नु है त यदि 3/3 हैन 3 into 3 डिटरमिनेट 0 भएन भने र्याङ्क अफ ए 3 हुन्छ तर के आयो भने 3/3 0 आयो अनि सबै अल 0 आयो भने अब र्याङ्क अफ ए 3 हुँदैन अब 2/2 मा जाने 2/2 मनमनै गरे नि हुन्छ हेर 2/2 भने के त 2 - 1 1 - 4 यो 0 आउने त कुरै छैन 8 + 1 9 आइसक्यो हैन नट इक्वल टु भनेपछि यसको र्याङ्क अफ ए 2 भनेर हामीले आँखाले 1 त त्यतिकै हुने बित्तिकै हैन अनि यसो मनमनै गुन्यो भने मनमनै गुन्ने भनेको कस्तो भने मैले यहाँ रातो लिने यो 4 वटा लिने कि हैन यो 4 वटा लिने कि तिमीलाई कुन चाहिँ मन लाग्छ यसो हेर यो 4 वटा लास्टको 4 वटा मैले गरेको पोलो बनाए यो हेर्ने बित्तिकै यो 3 + 2 5 हुने भयो भनेपछि नट इक्वल टु 0 भयो भनेपछि र्याङ्क अफ 2 त त्यतिकै थाहा हुने भयो हामीलाई र्याङ्क अफ 2 हुन्छ भनेर है अब र्याङ्क अफ 4 पनि हैन है र्याङ्क अफ 0 पनि हैन 1 पनि हैन भने कुरा कन्फर्म भइसक्यो किनभने र्याङ्क अफ 2 देखिसक्यो हामीले र्याङ्क अफ 1 पनि हैन 4 पनि हैन अब बाँकी रह्यो के त र्याङ्क अफ ए 2 हो कि र्याङ्क अफ ए 3 हो बदलाउनु पनि ए मात्र हो यो बदलाउनलाई 2 त कन्फर्मै भइसक्यो 2 चेक पनि गर्नु परेन हैन 2 त कन्फर्म भइसक्यो 3 चाहिँ मा के अड्कियो र्याङ्क अफ ए 2 हुनलाई छ नि 3/3 अल 0 हुनु पर्यो 3/3 अल 0 हुनु पर्यो त्यसैले हामीले के आयो भने माइनर अफ अर्डर 3 चाहियो अब 3/3 कसले निकाल्छ भनेर हेर्नु है त यहाँ यसमा के आयो भने माइनर अफ अर्डर 3 अफ ए यो त के आयो भने यो कुन त आउँछ भन्दाखेरि यो मैले 2 1 5 -1 4 2 3 - 2 4 यो चाहिँ एउटा टाइपको भयो अब किनभने मैले अगाडिको पछाडिको एउटा कोलमलाई छोडेर बनाए अब कसैले के गर्यो भने अगाडिको कोलम छोडेर पनि बनाउला नि त कसैले अगाडिको छोडेर पनि बनाउला -1 4 2 3 - 2 4 भनेपछि एउटा एटलिस्ट एउटा 0 आएन भने है एटलिस्ट एउटा 0 आएन भने 1 1 3 रहेछ यो मैले क्वेशन रङ सारेछु फेरि 1 1 5 2 4 3 है अनि 1 4 -2 1 1 2 -1 3 भन्नु मिल्यो 5 2 1 3 1 1 3 ल अब सुन है कसैले कुन चाहिँ लिएला यस्तो हुन्छ के कसैले कुन चाहिँ लिँदा कसैले कुन चाहिँ लिएर किनभने स्टुडेन्ट त धेरै छन् हैन हामीले एक्जाम दिनु त अब म्याथमा त एक्जाम दिने कुरा गरेर त 4000 ले एक्जाम दिन्छ म्याथ त माइनर अफ अर्डर अझै ब्याक स्याक गर्यो भने त 5000 पुग्छ हैन 3 अफ ए भनेको हामीले अगाडिको एउटा छोडे पछाडिको छोडे अब 20 को एउटा छोड्यौं 2 1 5 अनि 3 - 2 4 1 1 3 गर्दै हैन अनि फेरि अब के 3 - 2 4 सबैमा छ त्यो छोडेर गर्दियौ अफ अर्डर 3 अफ ए गर्दै मैले हैन यो क्वेशनमा त लेखिरहेको छु अहिले यो 2 1 5 -1 4 2 र 3 - 2 कोलम चाहिँ छोडेर 1 1 3 यसरी 4 वटा लिए 4 वटा भन्दा बढी आउँछ यहाँ 3/3 हुँदैन किनभने पहिला एउटा पुरै गर्नु पर्छ सर एउटाको नन जिरो आयो भने त देखाउनु पर्दैन होला नि हो एकदम हो भने के त्यही भएर मैले यहाँ तिमीलाई बुझाउनलाई गरेर आएको के हजुर पनि एउटा नन जिरो आयो भने देखाउनु पर्दैन त्यसैले कोही स्टुडेन्टले कसैले कुन तरिकाले गर्ला कसैले कुन तरिकाले गर्ला कसैले कुन तरिकाले गरेको गर्ला हैन मैले भन्ने खोजेको अब 4 वटा तिम्रो रोल नम्बर छ नि 1 देखि 10 सम्मले एउटा माथि यो गर हैन रोल नम्बर अब 10 पछिको 20 सम्मकोले अर्को गर 20 देखि 30 ले गर 30 देखि 40 चारवटै गर न ग्रुप मिलाएर गर त लास्टको रोल नम्बर अब जस्तै 40 भन्दा माथिको लास्टको गर 30 ले थर्डको 20 ले 2 को हैन यसरी गर त ल कति आयो सम्बन्ध पहिला कति आयो भ्यालु भन त तिमीलाई गर्नु दिन्न यो बुझाउन पनि दिएको मैले 14 माइनर अफ अर्डर 3 अफ ए यो 14 आयो
0 आयो त्यही त अब यस्तो हो के त्यही भएर त तिमीहरूको रिजल्टमा असर गर्ने कारण त्यही हो अब 14 लेखेपछि त र्याङ्क 3 भइसक्यो नि अब 0 आयो भने अर्को चेक गर्नु पर्यो कति प्रब्लम छ हेर यहाँ साधारण कुरा भनिरहेको छु होइन यो सिर्फ क्यालकुलेट मात्र गर भनेको यसमा 14 0 आयो कि 14 आयो म पनि कन्फ्युज छु ल भन अरू कसैले भन त के आयो यसपछि भने कसैको के आयो भन त अब 0 कि 14 एकजनाले 0 भने एकजनाले 14 भनिरहेको छ 0 हो अरू कसैले 0 आएको छ धेरैको 0 आयो कि कसको आएको छ त भन 0 आयो सर हो ल 0 हो यो 0 आयो अब माइनर अफ अर्डर 3 अफ ए यो गर्न पर्यो कि 0 आएपछि त कामै भएन 0 आएपछि 2 त र्याङ्क 2 भनेर कन्फर्म भइसक्यो हेर किनभने 2 into 2 त छ तर त्यसको लागि अल माइनर अफ 3 चाहिँ के हुनु पर्यो 0 हुनु पर्यो नत्र त 2 हुँदैन त्यही भएर मैले के गर्दा एउटाले यो किसिमले गर्ला हैन त्यो त मैले एक्जामको कुरा गरिरहेको छु नि मैले यो एकजनाले यसरी गर्ला एकजनाले यसरी गर्ला एकजनाको यो -1 मात्र आयो भने र्याङ्क 3 हुन्छ हैन 2 र्याङ्क 2 त भइसक्यो यहाँ हैन यो 0 आएर हामी 2/2 मा गयो भने त र्याङ्क 2 हुन्छ भन्न खोजेको यदि सबै 0 आउने हो भने अब मैले यहाँ गएर माइनर हैन अफ अर्डर 2 अफ ए भने 2 अफ ए निकाल्दाखेरि 2 -1 हैन यो 4 गरिहाले यो भनेको 8 + 1 9 नट इक्वल टु 0 भयो र्याङ्क अफ ए र 2 हुनै पर्यो तर त्यो भन्दा छ नि बट के छ त माइनर अफ अर्डर 3 हैन अल माइनर अफ अर्डर 3 अफ ए मस्ट इक्वल टु 0 हुनु पर्यो त्यही भएर तिनटामा एउटा 0 आएन भने र्याङ्क 3 अल 0 आउनु पर्यो भन्न खोजेको अलिअलि बुझ्यो होला नि हामीले सबै चेक गर्नु पर्यो चारवटै चेक गर्नु पर्यो ल भन यो अरू भ्यालु कति आयो ल भन्दै छ यसको भ्यालु कति आयो क्याल्कुलेट 0 आयो सर उसको नि हो अनि अर्को पनि भन्दै जाऊ मैले सबैलाई गर भनेको थिएँ नि मिलाएर गर भनेको थिएँ यो गर्नै पर्यो हैन यो दुईटा पनि हेरेर न मिलाएर गर न मैले भने जस्तै गर न यो कति आयो यो पनि 0 आयो 0 हैन कति आयो 0 आयो सर उसको नि यो अनि लास्टको पनि अब 0 आउँछ ल यो गर हैन 0 आउँछ किन सबै 0 आयो सबै 0 आयो सबै 0 आयो त्यही भएर मैले भन्न खोजेको मलाई अहिले क्वेशन गर्यो नि सर सबै गर्न पर्छ र भनेको 0 आयो भने गर्न पर्यो नि त एउटा 0 आउँछ फेरि अर्को 0 आयो फेरि गर अर्को 0 आयो फेरि गर सबै 0 आएपछि बल्ल 2 मा जानु पर्यो र एउटा गरेर 0 आएन भने हाम्रो काम सकिहाल्यो नि 0 नआउने बित्तिकै काम सकियो है कुरा बुझ्यो है कुरा त बुझ्यो हैन 0 आएकोले हामीले गरेको के भनेपछि अब माइनर अफ अर्डर 2 चाहिँ ए नयाँ आयो नट इक्वल 0 भयो त्यसले therefore rank of a रो ए भनेको 2 भयो यो आन्सर भयो यस्तो गाह्रो त हैन हैन यो गरेर बसिरहनु मात्र हुन्छ एउटा धेरै गर्दिन म 6 नम्बर गर्ने हैन अनि अरु सबै मेथडले गरे हुन्छ अरे र्याङ्क अफ ए 1 चाहिँ किन भएन किनभने र्याङ्क अफ ए 1 हुनलाई के छ डेफिनेसनमा जाउँ है त फेरि एकदम अब मनमा लागेको क्वेशनहरु सोध्न पाइन्छ है पछि गएर कन्फ्युज हुँदैन हुन भएन यहाँ म लेख्छु अ म्याट्रिक्स इज सेड टु ह्याभ र्याङ्क 1 तिम्रो 1 भने नि 1 नै लेख्नु मैले अलि कलर चेन्ज गरेर लेख्नु तिम्रो मनमा जे लाग्यो त्यही लेखे र्याङ्क 1 if it have at least one minor of order r is non-zero r भनेको 1 and 1 is not 0 त्यो ठ्याक्कै 1 त 0 छैन हैन भनेको मतलब यो र्याङ्क 1 नै हो हैन तर के छ यसको माइनर अफ अर्डर 1 चाहिँ हामीले गर्यो नि यो 2 भनेर लिए 2 not equal to 0 र्याङ्क 1 नै हो तर फेरि क्वेशन जाउँ त माथि जाउँ कम्प्लिट हामीले पढे छैन and all भने चाहिँ यहाँ राम्रोसँग हेर and all remaining minor of order
r plus 1 all remaining minor of order r plus 1 भनेको 3 all minor of order 3 is 0 हुनु पर्यो के माइनस सबै 0 हुनु पर्यो भनेको अब तिम्रो क्वेशनको आन्सर यहीँबाट निस्केर आयो है यही सब पुरा क्लियर भइसक्यो है भनेपछि यसको र्याङ्क 1 हुन्छ त भयो त्यो माने हैन र्याङ्क 1 त हो तर के हुनु पर्यो all minor of order 2 चाहिँ 0 हुनु पर्यो तर minor order 2 के भयो त यहाँ not 0 भयो भनेपछि र्याङ्क 2 मा गयो के a matrix is said to be have rank 2 if all minor of order 3 must be 0 हुनु पर्यो कुरा बुझ्यौ र्याङ्क त्यही हो हैन 0 आएन भने र्याङ्क हो तर त्यो भन्दा माथिको र्याङ्कहरु सबै चाहिँ माइनर अफहरु चाहिँ 0 हुनु पर्यो हैन त्यसरी र्याङ्क 2 हुन्छ अझै के को कन्फ्युजन छ भने भन्न है यो र्याङ्क 1 पनि 1 हो भने भन्नु त्यो माइनर अफ 3 एउटा मात्र निकालेर अनि 0 आइसक्यो सिधै 2 मा जान मिल्दैन मिल्दैन अल भनेछ ल तिमीलाई म त्यसैको एक्जाम्पल दिन्छु है त यही एकदम सिम्पल एक्जाम्पल हो 1 0 0 0 0 0 0 0 0 है 3/3 गर त 0 अभियसली 0 हो के न अब 2/2 तिमीले कति गर्छौ है 2/2 निकाल है 2/2 निकाल जस्तै मैले 1 चाहिँ यहाँ राखिदिए त भन्नु यसलाई एक्जाम्पल राम्रोसँग ध्यान दिएर है मैले अगाडिको नि सबै 0 छ हेर 0 सबै 0 हैन सबै 0 आउँछ यो गरे अनि यहाँ 0 0 0 0 गरे सबै 0 आयो सबै 0 भयो हैन यो यसमा पनि केही डाउट भयो अब 1/1 गरे त यो पनि 0 यो पनि 0 हैन यो पनि 0 यो पनि 0 अब तिमीले के अब नल म्याट्रिक्स भदिने यसलाई यो 1 मात्र आयो नि 1 मात्र ट्याक्कै छोयो भने के भयो त यो यसको र्याङ्क कति भयो 1 भएन र्याङ्क अफ 1 भएन एउटा नट इक्वल 0 आयो नि त अर्को पनि एक्जाम्पल म दिन सक्छु हेर सबै चाहिन्छ भन्ने कुरा तिमीले एकदम ठुलो म्याट्रिक्स दिए मैले ल बुझ्न त बुझिहालेछ हैन मैले यस्तो भीषण ठुलो म्याट्रिक्स दिए ल एउटा 20 मा 1 आएर है ल यहाँ पनि 1 आएन तिमीले जस्तो सुकै ल्याउस् हैन सबै 0 आउँछ है यो ठुलो साइजमा सबै जाऊ 2/2 मा जाऊ है त अब 2/2 मा 2 into 2 मा 3/3 सबै 0 आउँछ 3/3 सम्म है राम्रोसँग हेर 3/3 सबै 0 आउँछ मैले हरियो कलर लिए है 2/2 मा जाऊ 2/2 मैले यो मात्र लिए ल 0 आयो यो लिए 0 आयो यो लिए 0 आयो यो लिए 0 आयो अब तिमीले के त्यसपछि अब के गर्ने 1/1 मा जाने अब 2/2 मा त यो लेखै छैन नि यसको पालै आछ छैन के यो लियो भने यसको भ्यालु भन त ल यसको भ्यालु कति हुन्छ 1 हो 1 0 0 1 को भ्यालु 1 आयो नट इक्वल 0 ल भन अब र्याङ्क अफ ए कति हुने भयो यसको र्याङ्क कति भयो 1 यो भ्यालु पो 1 2 आउँछ नि यार त्यसो नदुख है त्यो बर्बाद होला बर्बाद अब र्याङ्क अफ ए -14 आयो भने अनि भन्दिने किनभने 2/2 को भ्यालु 14 होला -14 होला नट इक्वल 0 र्याङ्क अफ ए 14 भन्दिने त्यही भएर र्याङ्क भने के भने सोचिरहेको छु यहाँ यस्तोमा फस्ला है फेरि यो 1 त हुँदै होइन नि 2 हो नि 2/2 को हो अब मलाई क्वेशन गरे नि हामीले एउटा मात्र लेख पुग्छ नि भन्यो नि हेर न यत्रो धेरै लिँदाखेरि पनि 0 आइराछ तर लास्टको मात्र हैन 4 वटा लिँदाखेरि 0 आएन नि यसको र्याङ्क 2 भइसक्यो यहाँ हैन द र्याङ्क अफ म्याट्रिक्स दिस म्याट्रिक्स इज 2 किनभने 2/2 को 0 एउटा एटलिस्ट एउटा त 0 छैन एकदमै एकदम क्लियर भएर बुझ्ने भनेको मतलब के आयो भने एउटा मात्र 0 आयो भन्दैमा 14 त अब चेक त गर्न पर्यो नि है अब यही क्वेशनमा तिमीलाई अब तिम्रो क्वेशनको पनि अर्को आन्सर पनि म यहाँ दिन्छु यो छ हैन यो चाहिँ 4/4 छ हेर कति गाह्रो छ के अनि झ्याउला नै हेर्दाखेरि सजिलो हुँदै जान्छ पछि यस्तो झ्याउ लाग्छ यस्तो वायर जस्तो लाग्छ यो सल्युसनमा हेर सर है हजुर के त्यो एउटा ठ्याक्क लिइराख्नु पर्छ कि त्यो बीचको पनि त्यो दुईटा लिन पाउँछ पाउँछ तर के छ भन्दाखेरि हामीलाई 0 नआएको टर्म देख्यो भने त बीचको जहाँ जे लेख्ने भयो हैन त्यसमा के डाउट भएन तर अब जस्तै मैले यही गर्न लाग्छु हैन तिमीलाई यो त्यो लिँदाखेरि फेरि गडबड होला भन्ने मात्र हो के छेउदेखि लिँदै गयो भने थाहा भएन नभए कुरा छेउदेखि लिँदै गयो भने अनि कम्प्लिट हुन्छ नि त पहिला यो लियो भन्दै जाँदै हुन्छ हैन अनि हामीले चाहिँ के भने बीचको डाइरेक्ट लियो भने पछि फेरि रिपिट भइराख्छ कि हैन या अलि हडबड हुन्छ कि यो लियो कि त्यो लियो जस्तो हुन्छ नि त जस्तै यसमा 4/4 छ नि यो हैन
मैले के गरेँ भने माइनर अफ अर्डर है सबभन्दा ठुलो लिनु पर्यो अफ अर्डर 4 माइनर अफ अर्डर 4 अफ ए भनेको 4/4 को डिटरमिनेन्ट हो के अब 4/4 यो यसलाई सल्भ गर्ने हैन अब यसलाई सल्भ गर्नलाई हामीले के गर्यो भने एप्लाइङ R2 लाई R2 minus R4 गरेँ अनि R3 लाई R3 minus 3 R4 गरेँ किन R4 को 1 लिएर मद्दतले गरेँ जस्तो गरे पनि हुन्छ मैले यसरी गर्थे अनि यो 0 1 minus 3 minus 1 1 0 1 1 भयो ए यो 0 भयो यो चेन्ज हैन R2 लाई R2 minus R4 0 अनि 0 minus 1 minus 1 1 3 आयो 1 ए आयो अनि 3 minus 3 0 1 minus 3 minus 2 0 minus 3 भनेको 6 भयो 6 आयो 2 सर हजुर यो एक्जाममा डाइरेक्ट क्यालकुलेटर युज गरेर डाइरेक्ट उ लेख्न मिल्छ मिल्छ एकदम मिल्छ है मिस्टेक गर्नु एक्जाममा भनेको मिस्टेक भयो भने मात्र जाने हो तिमीहरुको एक्जाम त ठुलो रिस्क दिने हो नि एक्जाम त डेन्जरस छ के ल अब एक्सपान्ड गरेपछि 1 minus 1 minus 2 minus 3 3 6 minus 1 1 2 भयो एकदम हैन यो प्लस माइनस हो माइनस राख्यो के हुँदैन माइनस बाहिर राखेर यसलाई एक्सपान्ड गर्दाखेरि यो यति भ्यालु आयो अब यसलाई पनि गर हैन यसलाई गर्दाखेरि एप्लाइङ अब R2 लाई R2 plus R1 अनि R3 लाई R3 plus 2 R1 भयो मैले माइनस साइन बाहिर राख्दिए हैन अब यो 1 minus 3 minus 1 गरे minus 1 plus 1 0 जोडिने हो यो पनि 0 यो पनि 0 आयो ल एउटा कोलमै जोडाइसकेको रहेछ अब यो छ नि यो यसलाई चाहिँ यस्तो कोलम एउटा छ नि रो नै जोडाएपछि किन गराख्नु बेकारमा हैन किनभने यो -2 6 2 नै हाल्नु किन सिधै 0 लेख्न पाए नि त बेकार त मेटाइदिए पनि काट्दिने अनि गर्दिने हैन बेकार त किन गरा टाइम त वेस्ट भयो 0 भयो भनेपछि 4/4 0 आयो ठीक छ 4/4 0 आयो यो त आईओई मा सोधेको क्वेशन भनेर देखाएको छ त्यहाँ है यस्तो क्वेशन सोध्दैछ के अब के गर्ने हो अब हैन 3/3 को कुरा आयो है अब 4/4 एउटै छ त्यो पनि 0 आयो अब माइनर अफ अर्डर 3 of A अब सुरुमा मैले सुरुको 9 एलिमेन्ट दिए है 3 अनि 1 0 1 1 0 -2 दिए हैन यो चाहिँ मैले के हो भने रोल नम्बर हैन 0 1 देखि 9 सम्मले गर न फर्स्ट यो एक डिजिट वालाले गर है यो अब मैले अर्कोलाई दिए माइनर अफ अर्डर 3 of A कर्नर च्यापेर यो फर्स्ट कर्नर भयो अनि सेकेन्ड कर्नरमा गए मैले 1 0 1 कसैको 0 आएन भने र्याङ्क 3 भइहाल्यो नि माथिको कतापट्टिको लिनु भएको छ अगाडिको ठ्याक्कै अगाडिको 9 एलिमेन्ट यो चाहिँ ठ्याक्कै राइटतिरको 9 एलिमेन्ट हेर न क्वेशनमा हेरेको छ 0 छ नि त ह -3 1 0 छ नि 0 1 -3 है हो त्यो मिस्टेक भइरहेछ 0 1 -3 अनि 1 0 1 अनि 3 1 0 अनि यो चाहिँ 1 -3 1 -1 1 0 अनि 0 1 1 हो यो चाहिँ 1 0 2 यो चाहिँ मिलिरहेछ है यो मिलिरहेछ अनि मैले अब तल चारवटा कर्नरबाट लिए के अब तलको लेफ्टतिर लिए तलको राइट लिन्छु तलको 9वटा लिए भनेको 1 0 1 3 1 0 1 1 -2 भयो यसको भ्यालु निकाल है त अनि 0 आयो
ठिक छ, अरूले अर्को निकाल्दै जाउँ न। मैले भने जस्तै होइन, रोल नम्बर सबैले होइन, जस्तै यो सेकेन्डमा चाहिँ 11 देखि 10 देखि 90 सम्मले गर, 20 देखि यो थर्ड वाला गर, अब 30 वालाले यो गर। यो लास्ट कर्नरको चाहिँ 0 मैले तिमीलाई बुझाउनलाई मात्रै गरेर हो। 1 1 1 0 2 1 माइनस 2 0 भयो, यो निकाल्ने होइन। र अब ठ्याक्क मैले 20 को एलिमेन्ट एउटा राख्दिएँ ल, त्यो चाहिँ रोल नम्बर चाहिँ 40 को अबले गरौँ न। सर हामीले एक्जाममा एउटा मात्रै देखायो हुन्थ्यो कि तिनटै गर्नुपर्छ यसरी माइनर गर्दै? 16 वटै गर्नुपर्छ। 4 वटै गर्नुपर्छ। 0 1 1 माइनस 1 अनि 1 0 1 अनि 1 1 0 जस्तो ल। ल मैले यो 5 वटा जति म्याट्रिक्स निकाले, भ्यालु निकाले जाउँ न। मैले भने जस्तै गरेर गर्दो त सुरुको 0 आयो हैन। अब अर्को, अब हेर 0 0 आएन भने र्याङ्क 3 हैन। अब यो पनि 0 आयो। अब हेर यो थर्ड वाला 0 अनि फोर्थ वाला 4 वाला 0 आउँछ, अनि लास्ट वाला पनि त्यो सेमै त हो नि। अब के अब 1 1 1 चाहिँ एकछिनमा गर्यो भने, यो जोड्यो भने, यो पनि क्यालकुलेटर हातले गर्यो भने एकछिनमै 0 आइसक्यो। यो पनि 0 आयो होला हैन। यो चारवटा हुन्छ 1 माइनस 1 0, यो पनि 0 आयो। अब कुरा के आयो भने तिमीले राम्रोसँग बुझ त, यसमा छ नि 16 वटा निकाल्ने मिल्छ। हामीले यसो 5 वटा निकाले नि हैन। किन कसरी निकाले 16 वटा भनेर भन्न सक्छौ भने मैले भन्छु हेर। यो छ नि, यो माइनर भने के त, आफू बसेको रो र कोलम हटाउने। जस्तै यो मैले 1 लिएँ है, यो यसको कोलम के हो, यो हो। यसको रो के हो, यो हो। आफू बसेको रो र कोलम हटायो भने के आयो त, एउटा छ नि 3/3 आयो क्या हेर। 0 3 1 1 1 1 अनि माइनस 1 2 0 आउँछ। भनेपछि तिमीहरूले कुनै एउटा एलिमेन्ट भन त, त्यसको ठ्याक्कै आउने भयो नि त। अब भ्यालु 3/3 बन्ने भयो नि। भनेपछि यो 16 वटा एलिमेन्टको 16 वटा बन्ने के भने त, जस्तै मैले र्यान्डमली फेरि यो लिएँ, आफू बसेको रो यो हटायो, आफू बसेको कोलम हटायो भने यो कर्नर वाला त आइसक्यो, लेखेछ हामीले हैन, लेखिसक्यौँ हैन। भनेपछि यसरी 16 वटा एलिमेन्टको 16 वटा डिटरमिनेन्ट बन्ने भइसक्यो। र हामीले एटलिस्ट 5 वटा डिटरमिनेन्ट 0 आयो। अब झ्याउ भयो कि हो, के गर्ने, कति वटा लेख्ने। त्यसैले अब यसरी धेरै आइदियो भने, मेरो सुन, एक्जाममा यसरी गर्ने र धेरै आइदियो भने सिन्स हैन माइनर अफ 5 वटा गरिसक्यो, आइसक्यो हैन, अफ अर्डर 3 अफ अल हैन, माइनर अफ अर्डर 3 सिन्स अल लेख्नु न यहाँ, अल माइनर अफ अर्डर 3 अफ ए इज 0। सिमिलरली भन्दियो, सिन्स भन्दियो कि मैले ल्याङ्ग्वेज मिलाउन सकेन फेरि मेट्ने। सिमिलरली है, सिन्स भन्दियो। सिमिलरली हैन, सिमिलरली अल माइनर अफ अर्डर 3 अफ ए इज 0। सबै 0 हुन्छ भनेर मान्दियो। अब 16 वटा निकालेर साध्य नै हुँदैन, 5 वटासम्म गरिदिए हैन, त्यही हो। त्यसैले अब सेकेन्डमा जानु पर्यो। सेकेन्ड त 0 हुने कुरै भएन। माइनर अफ अर्डर 2 अफ ए इक्वल टु, अब 0 1 1 0 नै दिदियो भने पनि यो के त 0 माइनस 1 नट इक्वल टु 0 भयो। देयरफोर र्याङ्क अफ ए रो ए इज इक्वल टु 2 भयो। अब कुरा के आइदियो भने यो चाहिँ एकदम नर्मली सिम्पल खालको लागि त सजिलो भयो हैन, अघि गरे जस्तै। तर नर्मली यो मेथड त्यति स्टेबल मेथडै भएन कि यसरी सबै देखाउनै पर्छ। कहिले अब त्यो एउटा 0 नआउने मात्रै केस पर्थ्यो भने त हामी त बर्बाद हुन्छ त्यहाँ हैन, गाह्रो त हुन्छ सक्छ नि। त्यसैले यो मेथडलाई खासै एउटा मेथडको रूपमा लिएर डेफिनेसन सुरु स्टार्टिङ गरेर मात्र बुझेको मैले हैन, बुझ्नलाई स्टार्ट गर्नलाई चाहिँ भयो। तर एक्जाममा चाहिँ आउने भनेको नर्मल हो कि मैले अलिक क्वेसन ब्याङ्कमा जाउँ न है, क्वेसन ब्याङ्क हेरेर अनि कस्तो खालको क्वेसन आउँछ त्यो अनुसार डिल गर्नुलाई।
सबैले चाहिँ हेर है यो अब हामी क्वेशन बैंकतिर गए हैन ल अब क्वेशनमा चाहिँ हैन थर्ड नम्बर क्वेशनमा जाउँ टेस्ट द कन्सिस्टेन्सी अफ सिस्टम यो हामीले क्रेमर्समा पढिसकेका छौँ हैन अहिले चाहिँ म्याट्रिक्सबाट गर्छु यो झन् सजिलो छ यसलाई म तिमीलाई अलिक आज अब के हुनु अब देश भ्याउँछ यो गर्न के हुँदैन सजिलो छ कि एकदम सजिलो थर्ड नम्बर क्वेशन एकदम छ है अब यहाँ के आयो भने थर्ड नम्बर क्वेशनमा फाइन्ड द र्याङ्क बाइ रिचिङ नर्मल फर्म भन्यो अहिले माइनर अफ अर्डर फर्ममा हामीले गर्ने बेकार भयो म्याट्रिक्स धेरै सजिलो छ है तिमीलाई पास गर्न ध्यान दिएर पर त्यो पछि टाइम वेस्ट गर्यो भने चाहिँ गाह्रो हुन्छ हैन नभए त धेरै सजिलो छ अब यो सल्भ गर्ने त हो नि टेस्ट अफ कन्सिस्टेन्सी एक्जाममा त क्या सजिलो आउँछ यो टेस्ट अफ कन्सिस्टेन्सी हैन अब यहाँ चाहिँ के भने फाइन्ड द र्याङ्क अफ म्याट्रिक्स इन्टु नर्मल फर्म भन्यो नर्मल फर्मलाई फोकस गरेर छ कि धेरै अब यो पनि टेस्ट अफ कन्सिस्टेन्सी नै आयो सल्भ गर्ने हैन यो पनि अब टेस्टै गर भनेर आछ सल्भ गर्ने नै सजिलो छ त्यो पनि अब यहाँ चाहिँ यो नर्मल फर्मै भनिरहेको छ है एक्जाममा इचेलियन फर्म भनेको अब हामी गर्दा छौँ इचेलियन फर्म हो के यो चाहिँ ट्रायंगुलर फर्म हो यो ट्रायंगुलर फर्म यहाँ हेर त ट्रायंगुलर फर्म है फाइन्ड द र्याङ्क अफ म्याट्रिक्स बाइ ट्रायंगुलर फर्म नर्मल भनेको त भर्खर गरे जस्तो हैन त्यसलाई भन्छ माइनर अफ अर्डर अब मैले अब फेरि गएँ हैन नर्मल हामी पढाएको छैन स्टार्ट गरेको भनेको हेर माथि लेखेको मैले र्याङ्क अफ म्याट्रिक्स बाइ माइनर अफ अर्डर भनेर छ है माइनर अफ अर्डर भनेर छ अब मैले 2 मा लेखेँ हैन पहिला छ नि ट्रायंगुलर फर्मको डेफिनेसन लेखौँ है त ट्रायंगुलर म्याट्रिक्सको अप्पर ट्रायंगुलर लेखौँ अझै पनि यो डेफिनेसन लेख पहिला म्याट्रिक्स स्क्वायर हुनुपर्छ है अ स्क्वायर म्याट्रिक्स A is said to be upper triangular matrix if all the elements below the diagonal is 0 अप्पर भनेको अप्परमा चाहिँ नम्बर हुनु पर्यो अनि तल चाहिँ 0 हुनु पर्यो है एक्जाम्पलमा मैले एउटा म्याट्रिक्स 4x4 नै लिने हैन ए लिए हैन a इक्वल टु -1 2 3 7 0 11 9 13 गर्दै अनि 0 0 अब डायगोनल फेरि यो 0 0 -3 4 गर्दै 0 5 गर्दै ल है अप्पर ट्रायंगुलर भनेको यो हो स्क्वायर मैट्रिक्स A is said to be upper triangular matrix if all the elements below the diagonal is diagonal भन्दा below 0 हुनु पर्यो is upper triangular matrix डायगोनल भन्दा माथि 0 भनेको पछि एउटा नल म्याट्रिक्स अप्पर ट्रायंगुलर म्याट्रिक्स हो त मैले तिमीलाई एउटा क्वेशन सोधे है सनी नल म्याट्रिक्स अप्पर ट्रायंगुलर म्याट्रिक्स हो हो किन डायगोनल भन्दा मुनि 0 होपछि त्यो अप्पर ट्रायंगुलर भन्न पायो नि त तर त्यो भन्दा ठुलो त त्यो नल हो नि त त्यो पनि अप्पर ट्रायंगुलर भयो नि त्यसरी बुझ्न डायगोनल भन्दा मतलब के आइदियो भने तिमीले यसरी एनालाइसिस गर्दैनौ त्यो भन्दा गाह्रो लाग्छ नि मैले यहाँ सबै 0 माथि के भने भएन हो त्यही त सबै 0 लेखे यसरी हैन यो त अब सबै 0 भयो डायगोनल भन्दा मुनि 0 भनेको त्यसलाई अप्पर ट्रायंगुलर भन्न मिलिहाल्यो नि तर त्यो भन्दा यसको नाम त अर्कै नल हो नि हैन यहाँ 1 भयो भने यो के भयो त हैन यो यसलाई अप्पर ट्रायंगुलर भन्न पायो अब युनिट म्याट्रिक्स बनाइदिउ न है 1 1 हैन 1 गर्ने यो यसको मेन नाम त यो युनिट म्याट्रिक्स हो नि त है अब अदर चाहिँ हैन युनिट म्याट्रिक्स भन्छ तर पनि यो अप्पर ट्रायंगुलर हो नि त अप्पर ट्रायंगुलर किनभने सबैभन्दा ठुलो पहिला त यो म्याट्रिक्स हो अप्पर ट्रायंगुलर पनि हो
हैन यो अनि मेन यसको नाम चाहिँ हो युनिट म्याट्रिक्स पनि हो त्यसरी जानु पर्यो के त्यही भएर ट्रायंगल भन्दा मुनि 0 0 आयो भने त्यसलाई अपर ट्रायंगुलर भन्न पाइन्छ हैन त्यसरी बुझ है ल डायगोनल भन्दा मुनि 0 मात्र हो कि टार्गेट चाहिँ डायगोनल भन्दा मुनि 0 हुनु पर्यो अब यही कुरामा मैले यहाँ 1 राखे यहाँ 0 0 यस्तो राखेपछि यो अपर ट्रायंगुलर भएन के फेरि यो अपर ट्रायंगुलर त भएन किनभने डायगोनल भन्दा भने तर पर के आयो त यो लोयर ट्रायंगुलर चाहिँ भयो डायगोनल भन्दा माथि 0 भयो लोयर ट्रायंगुलर भन्न पायो हैन अपर ट्रायंगुलर भन्न पाएन ल डायगोनल भन्दा मुनि 0 भन्ने कुरामा आयो अब के आयो भने 2 नम्बरमा rank of matrix by triangular अब अपर ट्रायंगुलर हो ट्रायंगुलर भन्ने फर्म भनेपछि बुझिहाल्छ ट्रायंगुलर फर्म or इचेलन फर्म है इचेलन फर्म या इचेलन फर्म पनि भन्छ है let A be the square matrix of any order भयो कुनै अर्डरको स्क्वायर मैट्रिक्स छ हाम्रो 4x4 सम्म हो म्याक्सिमममा हैन र 2x2 त क्वेशनै भएन तिमीले बुझाइसकै छ कि 3x3 कि 4x4 हैन 2x2 त क्वेशनै हैन र्यांक पनि आन्सर भनेको 2 3 4 भित्रै पर्छ त्यति मात्र हो त्यसैले एनालिसिस गर्न सक्ने क्षमता छ 4x4 भन्दा बढी आउन थालेको चाहिँ हामी त गाह्रो भइहाल्छ हामीलाई let A be the square matrix of any order हैन reduce the given matrix हैन matrix given matrix A into upper triangular form by row and column operation रो र कोलम अपरेसन गरेर म्याट्रिक्सलाई अपर ट्रायंगुलर फर्ममा रिड्युस गर है त्यसपछि के हुन्छ भने रिड्युस गरिसकेपछि द र्यांक अफ म्याट्रिक्स A is equal to number of non-zero rows भयो number of non-zero rows भाइ पहिला म्याट्रिक्सलाई यसको लागि म एक्जाम्पलबाटै गर्छु नि त अहिले के बोलिराख्ने हैन एक्जाम्पल हेर लेट ए भन्ने एउटा म्याट्रिक्स लिएँ मैले त्यही 1 2 3 2 3 4 4 5 6 अघि मैले यो म्याट्रिक्सको र्यांक कति निकालेको छु हेरेर भन त यसको र्यांक कति हुन्छ माथि कपीमा पल्टाएर हेर माथि हेरेर भन यसको र्यांक कति हो 2 है अब यसलाई ट्रायंगुलरबाट 2 निकाल्नु पर्यो नि कसरी आउँछ हेर्नु है त 2 भनेर हामीले लेख्छौं अब हाम्रो डेफिनेसनले के भन्छ भने यसलाई चाहिँ अपर ट्रायंगुलर फर्ममा गर अपर ट्रायंगुलर भनेको डायगोनल मुनि 0 गर्ने है त्यो पनि रो र कोलम अपरेसन गरेर पहिला यसलाई अपर ट्रायंगुलरमा कन्भर्ट गर एप्लाइङ R2 लाई R2 minus 2R1 R3 लाई R3 minus 4R1 गरे हैन हेर R2 लाई R2 minus 2R1 R3 लाई R3 minus 4R1 गरे अब कुरा के हो नि यो जुन एप्लाइङ गरे यो त डिटरमिनेन्टमा एप्लाई गर्ने हो हामीले म्याट्रिक्समा एप्लाई गरेछ यो गर्न पाउँदैन के म्याट्रिक्समा एप्लाई गर्नै पाउँदैन तर हामीले गर्यौं हैन गरेपछि के हो नि यो गर्न नपाएपछि यो बराबर हुने कुरै भएन त्यसैले A इक्विभ्यालेन्ट टु लेख्यो यो गर्न नपाउने कुरा गरिराछ नि त हामीले इक्विभ्यालेन्ट टु भयो र किन गरेको भन्दा इभन यसलाई र्यांक मात्र निकाल्न खोजे हो यसको र्यांक 2 भनेर देखाउन खोजे हो यो म्याट्रिक्ससँग हामीलाई के मतलब छैन यसको र्यांक मात्र भन्न खोजेको अनि यसलाई टोर मोडल गरेर यसको छ नि यसलाई अप्पर बनाएपछि त्यसले गर्दा हामीले र्यांक हेर्न सजिलो हुन्छ भनेर मात्र यसको र्यांक हेर्नलाई मात्रै बिगारेको नत्र यो त युज गर्न पाउँदैन है तर पनि हामीलाई यसलाई अप्पर बनाएर यसको र्यांक हेर्नलाई मात्रै यस्तो बिगारेको भन्ने कुरा आयो त्यसैले 2 - 2 0 भयो 3 - 4 कति भयो 3 - 4 - 1 भयो 4 - 6 अहिले गरे जस्तै भयो 4 - 6 -2 भयो अनि 4 - 4 5 - 8 - 3 भयो अनि 6 - 6 6 - 12 - 6 3 6 भयो हैन यसरी आयो है अब कुरा के आयो भने
अहिले त यसलाई एक्सपान्ड गरेर हेरे थियो त्यो आएन तर यसमा के आयो ट्रायंगुलर बनाउनलाई अब कसलाई 0 बनाउनु पर्छ भन त तिम्रो आफै भन अप्पर ट्रायंगुलर बनाउनलाई कसलाई 0 बनाउने -3 हो -3 लाई 0 बनाउनु पर्यो त्यसैले एप्लाइङ हैन r3 लाई r3 -4 -3 -3 r2 गरौँ -3 अनि +3 हुन्छ है मिल्यो है यो 0 हुन्छ अरु हामीलाई मतलब छैन अरु नम्बरसँग मतलब छैन यसलाई मात्र 0 बनाउनु खोजिरहेछु म हैन a इक्विभ्यालेन्ट टु r3 मात्र चेन्ज भयो 1 2 3 0 -1 -2 अब 0 -0 0 भयो -3 +3 0 भयो -6 +6 यो पनि 0 आयो यस्तो पो आयो गर्न गरेको 0 आयो तर यो ट्रायंगुलर त भयो नि हैन ट्रायंगुलर भयो दिस इज ट्रायंगुलर म्याथ हैन दिस इज अप्पर ट्रायंगुलर फर्म भयो त्यो मलाई बुझाउनलाई मात्र लेख्दै यस्तो लेखिराख्न पर्ने जरुरी छैन अप्पर ट्रायंगुलर फर्म हैन अब थ्योरीमा जाउँ है त फेरि के भनेको छ let A be the square matrix of any order. Reduce the given matrix A into upper triangular form. Reduce करछिने by row and column operation गरेरै. The rank of matrix A is equal to number of non-zero rows रे. Row हेर्नु है त ल. Non-zero यसमा कतिवटा रो छ रे यो? यसमा रो कतिवटा छ? तीनवटा छ है. तीनवटा रो छ. तीनवटा म कलर लेख्ने यहाँ रेड कलर लेख्ने तीनटा रो भनेको यो वडा रो हो हैन यो अर्को रो हो र यो अर्को रो हो ठीक छ अब r1 यो 0 रो हो त r1 भनेको 1 2 3 0 म्याट्रिक्स 0 रो वाला म्याट्रिक्स होइन नि त त्यसैले r1 इज नट 0 हो r2 0 रो हो 0 -1 छ -2 छ एउटा 0 आउँदैमा त्यो 0 भन्न मिलेन नि हैन नम्बर एउटा आउने बित्तिकै त्यो नन 0 रो हो यो पनि नन 0 रो पुरै 0 हुनु पर्यो नि 0 रो भन्दा त नन 0 रो नै मतलब 1 प्लस हैन 0 प्लस 0 भनेको 0 त होइन नि 1 नै हुन्छ नि त हैन हुन्छ 1 आएपछि 1 आयो सबै 0 आएपछि पो 0 हुन्छ भनेपछि r3 के भयो त तीनटै 0 हैन तीनटै 0 छ त्यसैले 0 रो हो भनेपछि तिमीलाई मैले भने चाहिँ नन 0 रो कति र 0 रो कति छ ल भने यसमा non-zero रो कति त भयो खै बोलेन non-zero रो कति छ 0 रो एउटा छ अब भनेपछि के आयो दिस इज अप्पर ट्रायंगुलर मैट्रिक्स हो therefore rank of A is equal to number of non-zero रो भनेपछि हैन इक्वल टु कति आयो 2 आयो भनेपछि therefore रो A is equal to 2 आन्सर हो ल यसको 2 आन्सर आयो कुरा बुझ्यो अघि र्याङ्क अफ 2 त पहिले लेखिसकेको थिए हैन अहिले पनि 2 आयो अब कुरा के आइदियो भने यहाँ सुन यो त बुझिहाल्यो तिमीहरूले अप्पर ट्रायंगुलर बनाऊ भनेर तिमीलाई मैले यतिकै छोड्दियो भने तिमीहरु त ध्वस्तै हुन्छ नि कहिले यता 0 बनाउँछ कहिले यहाँ 1 आउँछ कहिले 1 आउँछ कहिले 0 आउँछ मतलब हैन यहाँ तिम्रो त पुरै फस्छ के यहाँ 0 बनाऊ यहाँ 1 आउँछ यहाँ 0 बनाऊ फेरि यहाँ 1 आउँछ यो त हैरान हुन्छ हैन त्यसैले प्रोसिजर एउटा लेख एकदमै प्रोसिजरलाई फलो गर्यो भने मिस्टेक कहिले खाँदैन यो एकदम चाहिने कुरा हो हैन प्रोसिजर हेर फर्स्टमा है कुन चाहिँ प्रोसिजर ट्रायंगुलर बनाउने प्रोसिजरमा है मेक हेर मेक a11 हैन इक्वल टु 1 बाइ रो अर कोलम अपरेसन रो र कोलम अपरेसन गरेर a11 लाई 1 बनाऊ 2 मा त्यसपछि के आयो हैन विथ द हेल्प of a11 equal to 1 make all the element below a11 into 0 मतलब हैन make column 1 हैन make all element of C1 into 0 except A11
A11 equal to 1 त्यो A11 1 हुन्छ बाकी सबैलाई 0 बनाऊ भनेको C1 मा अब के आयो भने 3 मा जाऊ है 3 मा के भन्छ भने त्यसपछि make A22 is equal to 1 by row or column operation हैन अनि अब 4 मा गयो repeat the process until matrix become triangular form. Matrix become triangular form. Triangular form नासम्म यो काम गर्दा छ भन्ने कुरा अब हैन एउटा चाहिँ के आयो भने फेरि नोटमा जाउँ है त नोटमा इक्विभ्यालेन्ट फर्म यो के हो र इक्विभ्यालेन्ट फर्म भन्ने यसबारे पनि बुझेर अनि हामी अगाडि अझै बढ्छौं है लेट एउटा ए भन्ने म्याट्रिक्स थियो है मैले 1 2 3 लिए 0 0 1 अनि 0 0 यो -2 लिए ल भन यसको र्याङ्क कति हुन्छ ल भन त यसको र्याङ्क कति हुन्छ 3 ल भनिहाल्यो र्याङ्क अफ ए 3 आयो तर हामीले काम गर्ने क्रममा एउटा स्टुडेन्टले ठप गर्दै रे के यहाँ एप्लाइङ R3 लाई R3 + 2 R2 गर्दैछ हैन गरिरहेछ नि काम त गरिरहेछ नि हैन उले अब एक्स्ट्रा कहाँबाट फेरि एक्स्ट्रा इनपुट दिएर काम गर्दियो पछि 1 2 3 0 0 1 अब 0 + 0 0 -2 + 2 0 आयो ल भन र्याङ्क अफ ए कति आयो 2 हो 2 अब सुन है मेरो कुरा ध्यान दिएर गर यो रो अपरेसन कोलम अपरेसन सबैको फिक्स हुन्छ त हुँदैन कसैले कोलम मात्र अपरेसन गर्ला कसैले रो मात्र अपरेसन गर्ला हैन एउटा क्वेशन छ एउटा थरीले गर्दाखेरि आन्सर 3 आउला अनि एउटा थरीले गर्दाखेरि आन्सर 2 आइदेला हैन र्याङ्क कसैले 3 भन्ला र्याङ्क कसैले 2 भन्ला किनभने अपरेसन त गरेर हुन्छ नि हामीले त्यो ट्रायंगुलर बनाएर पनि अझै पनि गर्न मिलिहाल्छ हैन यसमा पनि थप गर्न मिल्छ अब मैले के क्वेशन अराइज गरे भन्दाखेरि यो माथिको क्वेशनमा यसलाई र्याङ्क हैन अब 2 त रु भइसक्यो तल सबै 0 आयो यसलाई र्याङ्क छ नि 3 कसरी भन्न सकिन्छ भन्दाखेरि अब मैले हैन अब यसैमा भनौं न यसैमा कोलम अपरेसन गरेर मिलाइदिए के यसलाई नन जिरो पनि बनाउन सकिन्छ नि भनेपछि यो चाहिँ के छ भने कोलम हैन C divided by 2 गरेर गर्न हैन ठीक छ अब यसलाई बिगारेर मैले के गर्न खोजेको भन्दाखेरि यो कलर एउटा लिएँ हैन त्यो मलाई मैले यहाँ -3 ले डिभाइड गर्यो भने 0 हुन्छ यो चाहिँ 1 भयो हैन यो चाहिँ 2 भयो हैन अनि फेरि मैले C3 लाई C3 - C2 गर्ने हैन 2 - 1 1 भयो अब यहाँ के आयो भने यो C3 मात्र चेन्ज छ 1 0 0 2 - 1 ए पहिला यसलाई 0 त बनाउनै पर्यो नि यसलाई 0 बनाउनु पर्यो हैन यसलाई 0 बनाउनु बित्तिकै माथि पनि चेन्ज त आउँछ यो भनेको 1 अनि 3 - 2 2 आयो अब मैले चाहिँ C3 - C2 गर्यो भने C3 - C2 गर्यो भने यो 1 आइसकेछ 3 - 2 1 हुन्छ -2 + 1 - 1 हुन्छ 6 2 - 1 1 अब ठीक छ अब फेरि मैले के गर्यो भने C2 लाई C2 - C3 गर्दिनु हैन C2 मात्र चेन्ज भयो 2 - 1 यो 1 भयो अनि -1 - +1 यो 0 भयो हैन अनि 1 - 1 0 भयो यस्तो किन आइदियो ल यसको आन्सर यस्तो अघि मैले आफ्नै तरिकाले गर्दाखेरि एकजनाले ल यसरी आइदियो ल यसको आन्सर यस्तो पनि आउने भयो हेर त यस्तो पनि आन्सर आउने भयो
सेम अहिले जस्तै क्वेसन तयार भयो नि त यो हैन अब यसको र्याङ्क 3 त अब हैन यसको र्याङ्क 3 आइदियो नि भनेपछि हामीले तरिका मिस्टेक बाइ मिस्टेकले यस्तो फर्ममा आइदियो रे के आयो भने र्याङ्क 3 पनि हुन सक्छ भनेको मतलब के आइदियो भने यो चाहिँ के आयो भने दिस इज ट्रायंगुलर फर्म भयो म यहाँ लेख्छु हैन इचेलन फर्ममा यसलाई मेटाइदिए यो मेटाइदिए अब यहाँ लेख है यो यसको 3 भनेर भनेछ तर पनि मैले यहाँ लेखेन है यहाँ राम्रोसँग हेर अब हामीले फाइनल चाहिँ गर्नुपर्छ त्यो कुरालाई ध्यान दिएर हेर है दिस इज upper triangular form but not echelon form. This is upper triangular form but not echelon form. किनभने because number of 0 in R2 and R3 are equal. अब number of 0 equal भयो भने त्यो इचेलन फर्म हुँदैन हैन इचेलन फर्म हुँदैन कि number of 0 equal भयो भने किनभने त्यसले त चेन्ज गर्न सकिन्छ सो applying हैन R3 लाई R3 + 2 R2 गर्यो भने यो त -2 + 2 हुने पनि A equivalent to 1 2 3 0 0 1 0 0 0 आउने भयो अब के आए दिस इज upper triangular and echelon form ओके भनेपछि इचेलन फर्ममा कन्भर्ट नगरिकन हामीले यसरी र्याङ्क भन्न पाइदैन है यसरी इचेलन फर्म र ट्रायंगुलर फर्म भनेको यस्तो हो अब यो 1 लाई 0 बनाउन सकिन्छ तर यहाँ चेन्ज आउँछ नि त हैन 1 लाई 0 बनाउन थाल्यो भने त हैन 3 ले मल्टिप्लाई गर 3 हुन्छ अनि 3 - 2 गर्यो भने फेरि 0 - 1 - 1 आउँछ -2 पनि आउँछ नि त -1 - 2 यो 0 हुन्छ नि त फेरि कामै भयो त भएन नि हैन त्यसैले त्यो 1 मात्र यसलाई त 0 लाई चेन्ज नगरिकन यो 1 लाई मात्र ठ्याक्कै 0 त बन्दै बन्दैन यो 1 मात्र 0 कहिले पनि हुँदैन किनभने माथिसँग युज गर्ने बित्तिकै यहाँ पनि चेन्ज आइहाल्छ यहाँ पनि चेन्ज आइहाल्छ त्यसैले 1 0 मिलाउन मिल्दैन है त्यसैले इचेलन फर्म भन्न पर्यो अझै एउटा लेख हैन नोटमा हैन यो मैले 1 मा लेख्थे हैन 2 मा लेख्थे हैन नम्बर अफ 0 मा आयो भने त बराबर भइहाल्यो 2 मा पनि यो लेख हैन इफ 0 comes हैन after number the matrix is not echelon form तर अब त्यहाँबाट कोलुममा गरेको भइहाल्थ्यो होला नि हैन 1 लाई त मैले भनेको यसको र्याङ्क हैन 2 हो हैन अब यो र्याङ्क फिक्स भइसक्यो तिमीले जे गरे पनि कुनै आउँछ अब यो 1 लाई 0 बनाएर यसको र्याङ्क 1 बनाउन सकिन्छ कि हुन्छ हैन 1 हैन र्याङ्क 1 हुन्छ कि 0 यसको लागि 0 बनाउनु पर्यो यो 1 0 बनाउन सकिन्छ त चेक गरेर हेर भनेकै त्यसैदैन किनभने नम्बर अफ 0 ले गर्दा यो मिलेन यहाँ नम्बर अफ 0 इक्वल भएकोले है नम्बर अफ 0 यो इक्वल भएकोले यहाँ चेन्ज गर्न मिल्यो नि यसले कसैलाई यो 0 ले 0 भयो 0 को 0 नै हुनेको यसले यस्तो हिसाबले यसलाई 0 बनाउन मिल्यो नि त हैन विदाउट चेन्जिङ अदर एलिमेन्ट्स के अर्को एलिमेन्ट चेन्ज नगरिकन 0 बनाउन मिल्यो त्यसैले त्यो इचेलन फर्म भएन यो ट्रायंगुलर भए पनि सबै ट्रायंगुलरै हो तर इचेलन फर्मको कुरै भएन त्यही भएर हामीले यसलाई चेन्ज गर्यो भने त्यसको र्याङ्क त रिड्युस भएर 2 मा गइसक्यो नि हैन तर यो 1 मात्र आयो कि अब 1 मात्र आयो अझै यसलाई 0 बनाउन मिल्छ भनेर सोच भने के मैले यसलाई 0 बनाउन मिल्छ मिल्दै मिल्दैन किनभने यो पुरै 0 भइसक्यो यससँग के रिलेसन नै हुँदैन हैन अब माथि कुनै तरिकाले यसलाई 0 बनायो भने त यहाँ पनि नम्बर चेन्ज भइहाल्छ हैन नम्बर चेन्ज हुन्छ तर यो बराबर 0 ले गर्दा यहाँ चेन्जै आएन के बुझ्यो बुझेन भन्ने कुरा दुईटा चारवटा 0 बराबर भएपछि त बाँकी नम्बरहरु चेन्ज गर्न पाएन नि त हामीले अरूलाई यसलाई 0 बनाउन सक्यो या यसलाई 0 बनाउन पाइसक्यो नि त हामीले
किनभने यो चेन्जै हुँदैन कहिले बराबर भएपछि तर बराबर भएन भने के हुन्छ त बराबर भएन भने यहाँ 0 0 छ भने पनि बराबर भएन भने यहाँ त यसको नम्बरले यसलाई तानिहाल्यो यसलाई 0 बनाउने कोसिसमा हैन र असर गर्ने भएन त्यही भएर यो चाहिँ इक्विभ्यालेन्ट फर्म बनाउनु पर्छ भनेर कुरा गरेको इक्विभ्यालेन्ट फर्म भने के भन्दाखेरि नम्बर अफ 0 दुईटा रोमा इक्वल हुन भएन काउन्टिङ रोमा है if 0 comes after number then the matrix is not equivalent form हैन अनि also if number of 0 in counting row भने काउन्ट गर्ने रो है rows are equal then the matrix is not equivalent form इक्विभ्यालेन्ट फर्मलाई हामीले रो र कोलम अपरेसन गरेर सल्भ गर्छौं त्यो त एक्सरसाइजमै गर्नु होला त्यसैले नम्बर अफ 0 बराबर मात्र हैन कि नम्बर पछाडी 0 आए पनि त्यसलाई इक्विभ्यालेन्ट फर्म भन्दैन भन्ने कुरा हो ठीक छ यति हो यति कुरा गरे अब हामी अर्को नम्बरमा गरौँ ल यो 2 नम्बर फेरि भन्दिनु न सर एकचोटी यो 2 भनेको यस्तो हो के मैले अब रेड कलर लिएको अब भन्नु त्यसरी त्यो लेखेको भन्दा पनि यसरी बुझ्छ जस्तै मैले 1 2 0 7 लेखे हैन अनि 0 1 2 3 लेखे अनि 0 0 0 1 लेखे यो के भयो त ट्रायंगुलर अझै पुगेन यो 1 1 लेखे 0 0 -9 लेखे ल 4/4 को लेखे मजाले दिस इज ट्रायंगुलर मैट्रिक्स है यो अप्पर ट्रायंगुलर मैट्रिक्स भयो तर दिस इज नट इक्विभ्यालेन्ट फर्म किनभने यहाँ 0 छ है इफ 0 कम्स आफ्टर नम्बर के आफ्टर नम्बर हैन 0 आयो भने दिस इज नट इक्विभ्यालेन्ट फर्म अब यसलाई रो या कोलम अपरेसन गरेर यो 0 हटाउन सकिन्छ मतलब C3 + C2 गर्यो भने जोड्दियो भने कति आउँछ त दुईटा जोड्दै यो 2 आउने भयो यो 3 आउने भयो हैन अनि 1 0 नै हुन्छ भनेपछि यो चाहिँ ठ्याक्क अब अप्पर ट्रायंगुलर एन्ड इक्विभ्यालेन्ट फर्म हो अब नम्बर अफ 0 इक्वल त माथि नै हेर्छु मैले हैन एक्जाम्पल दिन्छु यही हैन यसो 0 आयो यो दिस इज नट इक्विभ्यालेन्ट फर्म भयो यारले त्यसरी सरी पछाडी 0 आयो भने पनि इक्विभ्यालेन्ट फर्म होइन भनेर चाहिँ चेन्ज गर्यो भने अरु ठाउँमा चेन्ज हुन सक्छ के यसरी है त कोलम पनि पछाडी 0 गर्यो भने त्यो 0 लाई हटाउने क्रममा अरुमा नम्बर चेन्ज हुन्छ के त्यसैले त्यस्तो के भन्न खोजेको अरु के छ अब हामी गए एक्सरसाइजमा गए एक्सरसाइज 5 हो है 5 को मैले अब एउटा नम्बर कुन चाहिँ गरे भन्दाखेरि 4/4 मै जाउँ 13 नम्बर यो खास बुझ्ने हो सार्ने होइन के बुझ्ने हो सारे त के अर्थै छैन हैन a = हामीले क्वेशन हैन यो 400 लेखे हैन सारे यो छ नि अब मैले गरेको सार्ने या कपी ल्याएर सारेर यो बुझेन भने के कामै छैन के अनि बुझेपछि यो सार्ने यो दुईटा गरे पुगिहाल्छ दुईटा या तीनटा गर्ने त हो नि जुन पनि त्यही तरिका हो नम्बर मात्र चेन्ज हुन्छ त्यही मात्र हो एउटा आइडिया हुनु पर्यो अब यसलाई के भने फाइन्ड द र्याङ्क बाइ ट्रायंगुलर मेथड भनेको छ मैले यो ट्रायंगुलर मेथडले गर्न लाग्छु के है बाइ ट्रायंगुलर मेथड हो हैन क्वेशन पनि लेखिदिहालौँ नि त फाइन्ड र्याङ्क बाइ ट्रायंगुलर र इक्विभ्यालेन्ट एउटै हो अब त्यो इक्विभ्यालेन्ट भनेर भनेन भने त्यो इक्विभ्यालेन्ट बनाउनै पर्छ है कुरा नबुझ है इक्विभ्यालेन्ट भनेन भने हुँदैन इक्विभ्यालेन्ट भन्यो भने त अब ट्रायंगुलर भइहाल्छ अब प्रोसिजरले के भन्यो त एक नम्बरको प्रोसिजर पढ त के भनेछ मलाई पढ्दै भनौँ न मैले सुनिराख्छु कि मैले पढेर सुनाऊ मलाई प्रोसिजरको एक नम्बरमा के भन्यो प्रोसिजर के हो a11 लाई 1 बनाएर मुनको हो त्यो 1 त आफै 1 छ है आफै 1 छ अब के गर्ने विथ द हेल्प अफ a11 2 मा के भन्यो मुनतिरको जम्मैलाई 0 बनाउने हो भनेपछि जम्मै 0 मा दुईटा 0 आफै छ 4 मा त 0 बनाए पुग्यो applying r2 लाई
R2 minus 4 R1 गर अब त्यो इक्विभ्यालेन्ट है त्यो म्याट्रिक्समा युज गर्न पाउँदैन त्यसैले इक्वल हुँदैन म्याट्रिक्समा इक्वल मात्र लेख्दियो भने तिम्रो 1 मार्क्स काटिन्छ त्यहाँ त्यस्तो हुँदै नहुने कुरा लेख्यो भनेर है यो इक्विभ्यालेन्टमा गरेको अब हाम्रो R2 मात्र चेन्ज छ मैले अब R2 बाहेक सबै सार्दिए सबै नम्बर सार्दिए पनि हुन्छ यसरी हैन सबै सार्दिए अब R2 चाहिँ के भयो त R2 भनेको 4 minus 4 0 भयो अब तीनवटा चाहिँ क्याल्कुलेट गर्नु पर्यो है 1 plus 4 5 भयो 0 छ 0 minus 8 भयो है अनि यो माइनस 4 त्यहाँ 12 12 भइसक्यो 2 plus 12 14 भयो के हैन ठीक छ 2 plus 12 14 भयो 0 0 भयो अब कुरा के हो अब यसपछि के भनेछ प्रोसिडर 3 मा भन त के भनेछ R2 to 1 हो R2 के A to 2 लेखे मैले पोस्ट गरेको त A to 2 लाई 1 बनाऊ A to 2 भनेको 1 कसरी बनाउनु त ल भन A to 2 भनेको 5 हो अहिले यसलाई 1 बनाऊ यो भने 5 लाई 1 कसरी बनाउने आइदियो त मलाई 1/5 R2 applying R2 लाई 1/5 R2 गर सो यो गर्ने हैन ध्यान दिएर मेरो प्रश्न यो भनेको त मर्ताउन के गर्दा भन्छ नि लास्ट अप्सन हो यसो यो गर्ने 1 बनाउन त 1 बनाउने हो तर यसले के फाइदा गर्छ थाहा छ यदि कसै एक्जाममा कसैले यसो गरेछ भने त्यो मान्छेको र्याङ्क कहिले पनि मिल्दैन किन थाहा छ किनभने तिमीले भविष्य सोधै सोधेन -8/5 हुन्छ -14/5 हुन्छ अनि क्याल्कुलेट गर्नलाई झ्याउ हुँदैन अब 4 बाइ अब कति 2 4 2 into 4 गर्नु पर्यो हैन अनि क्याल्कुलेसनमा चाहिँ गाह्रो हुनु भयो के सुरुको पो 1 हुन्छ हैन अनि -8/5 भएन अर्को 14/5 भएन त्यसैले त्यो हतारमा कहिले पनि त्यो छ नि डिभाइड गर्ने काम नगर है डिभाइड गर्ने काम चाहिँ कहिले पनि नगर तर लास्ट उपायमा के उपाय भएन भने डिभाइड गर्ने सही छ त्यसैले अब यसको फर्स्ट मेरो यसलाई 1 बनाउने अर्को कुनै उपाय नै भएन भने त्यो गर्ने हो तर मजाले उपाय छ त्यो भनेको के छ भने R2 र R4 लाई एक्सचेन्ज गरिदिने R2 र R4 लाई एक्सचेन्ज गर्दिउ न एक्सचेन्ज गर्न पाइहाल्यो नि रो र कोलम अपरेसनमा एक्सचेन्ज गर्न पाइसै पाएन बरु माइनस साइन के बाहिर आउँछ त्यो हामीलाई मतलब भएन बाहिर यहाँ जतिसुकै आओस् यहाँ बाहिर जेसुकै आओस् हामीलाई मतलब भएन किनभने त्यो बराबर होइन नि त इक्विभ्यालेन्ट मात्र गरेको 1 - 1 2 - 3 यो अपरेसन रो अनि कोलम अपरेसन गर्न पाइसै पाइन्न यसो पाइन्छ है थाहा छ तिमीलाई 0 3 0 4 भयो अनि यो 0 5 -8 14 ल भन त यो गर्नु ठिक कि डिभाइड गर्नु ठिक तिम्रो आफै भन डिभाइड गर्यो भने त्यसको आउटपुट के आउँछ थाहा भयो रेशियोमा आउँछ रेशियोमा आएपछि क्याल्कुलेसन गर्न आफैले झन्झट पर्यो हैन अब प्रोसिजर 4 मा के भनेछ त पर त यसले 1 बनाइसकेपछि त्यसको तलको 0 गराउनु ओ अनि रिपिट द प्रोसेस हो नि हैन एप्लाइङ R3 लाई R3 minus 3 R2 R4 लाई R4 minus 5 R2 गर्ने विथ द हेल्प अफ 8 को है त्यसले अर्को कसैको हेल्प लिने हैन त्यसैको हेल्प लिएर भनेपछि हाम्रो 3 र 4 चेन्ज भएकोले दुईटा सार दिइहाल्यो अब कुरा के आयो भने 3 - 3 0 भयो 0 - 0 0 भयो 4 - 6 - 2 भयो 0 भयो 5 - 5 0 भयो 8 - 0 - 8 भयो 14 - 10 भयो 14 - 10 4 भयो ल अब के आयो भने अब हामीलाई बनाउनु पर्ने A33 लाई 1 बनाऊ A33 लाई 1 बनाउनलाई हामीले के गर्ने पहिला अलिकति अब सानो माथि चेन्ज गर्ने नि हुन्छ एप्लाइङ हेर एप्लाइङ तिमीले डिभाइड गर्न नपाइने हैन R3 लाई मैले -1/2 R3 पनि गरे र R4 लाई R हैन 1/-1/4 R4 पनि गर्दैन या 1/4 R4 पनि गर्दै एउटा स्टेप बढाइदिए कि के हुँदैन यस्तो गरेर डिभाइड गर्न पाइन्छ नपाइने हैन तर होस् पुरा र डिभाइड गर भनेछ है यहाँ रेशियोमा आउने किसिमले डिभाइड नगर ठ्याक्कै डिभाइड हुन्छ भने त गर्न पाइहाल्यो हैन अब R3 लाई -1/2 ले गर 0 0 0 1 हुने भयो अनि R4 लाई 1/4 ले गर -2 र 1 हुने
अब छ नि यसलाई 1 बनाउनु पर्ने हो हैन त्यसको लागि हामी सोचेर भनौँ त तिमीलाई मलाई A33 लाई 1 बनाउनलाई के गर्ने भनेर तिमीले भन न A33 लाई 1 बनाउनलाई के गर्ने र भन मैले त गरिहाल्छु नि तिमीले भन न A33 लाई 1 कसरी बनाउने 4 plus कोलुम अपरेसन C3 plus C4. C3 plus C4 गरे त्यो पनि 1 भइहाल्यो या C3 र C4 लाई एक्सचेन्ज गरे पनि 1 हुन्छ तर तिमीले अब त्यो जोड भनेपछि जोड्दाखेरि के हुँदैन त्यसैले मैले C3 हैन दुईटै जे पनि गरे हुन्छ है एप्लाइङ C3 लाई अहिले तिमीले जे भने त्यही गर्दियौ C3 plus C4 गरे होइन भने C3 र C4 लाई एक्सचेन्ज गरे पनि हुन्छ हैन 1 त 1 आइहाल्छ नि त है जुन तरिका गरे पनि हुन्छ हामीलाई गर्दाखेरि अरु नम्बरहरु सहज नम्बर होस् भनेर हेर्छ एक पर्छ है अलिकति सोचेर गर्नुपर्छ तिमीले यो जोड्दा मैले किन जोड्दै भन्दाखेरि जोड्दा झन् स्मल नम्बर आउने भयो नि त स्मल जति सानो नम्बर आयो हामीलाई क्याल्कुलेट गर्न त्यति नै सजिलो हुन्छ तर होल नम्बर हुनु पर्यो यो -1 भयो जोड्दाखेरि 2 आयो 1 यो -1 भयो अनि -3 2 1 1 भयो अब हामीलाई एउटै एलिमेन्ट 0 बनाएको छ त्यो भनेको यो 1 भनेपछि A4 को हैन -1 लाई एप्लाइङ R4 लाई R4 plus R कति गर्नु पर्यो 3 गर्नु पर्यो ल भनेपछि A इक्विभ्यालेन्ट टु A इक्विभ्यालेन्ट टु 1 -1 -1 -3 0 1 2 2 आयो हामीलाई R4 मात्र 0 जोड भनेको भएर मैले R अरु सबै साथ नै र जोड्दाखेरि 0 आयो यो 2 आयो हैन भनेपछि यो मजाले के आयो दिस इज हेर मैले यो तिमीहरुको लागि लेख्दिन लेख्नु पर्दैन दिस इज अप्पर ट्रायंगुलर एन्ड इक्विभ्यालेन्ट पनि भयो किनभने नम्बर अफ 0 कहीं पनि बराबर छैन कुनै रोमा पनि र नम्बर पछाडी पनि 0 छैन एन्ड इक्विभ्यालेन्ट फर्म इक्विभ्यालेन्ट फर्म भने त बुझ्या सके छैन छ नि है नम्बर अफ 0 कुनै रो काउन्टिङ रोमा बराबर हुनु भएन र यसरी पछाडी 0 आउनु भएन त्यति हो भनेपछि देयरफोर र्याङ्क अफ A रो A भनेको नम्बर अफ नन 0 यसको र्याङ्क कति हुन्छ ल भन त अब नम्बर अफ नन 0 रोज गर्न त कति छ 0 नभएको रो कति छ 4वटै छ है यसमा पनि 2 छ भनेपछि यस ध्यान दिएर हेर यो 1 -1 -1 -3 यो पनि हैन यो पनि हैन यो पनि हैन लास्टको पनि 0 0 र 2 छ नि 4वटै छ भनेपछि र्याङ्क अफ A 4 आन्सर यो यसको र्याङ्क अफ नम्बर अफ नन 0 रोज 4 भयो आन्सर 4 भयो केही छ भने भन त केही कन्फ्युज छ भने भन सर माथि स्क्रोल गर्दिनु न हल्का सर भन अनि ओके हामीले त्यो एड गरेको थियो नि कलम अ त्यसमा हामीले अब एक्सचेन्ज गरेको भए चाहिँ फेरि एउटा अर्को पनि स्टेप थपिन्थ्यो हैन जस्तै थपिन्छ 0 आउँथ्यो नि त हैन हो 0 आउँछ है हो त्यसलाई 0 त्यही भएर कहिलेकाहीँ त्यसले गर्दा गडबड हुन्छ भनेर त्यो हामीले चाहिँ इक्विभ्यालेन्ट फर्म चाहिँ हेर्नै पर्छ है त्यसैले हामीले कसैले के गर्छ हैन त्यसैले नम्बर अफ 0 सबै अगाडि हुनुपर्छ नम्बर भन्दा पछाडी 0 हुनु भएन र नम्बर अफ काउन्टिङ रोमा नम्बर अफ 0 इक्वल हुनु हुँदैन त्यति हो के त्यति कुरा ध्यान दियो भने त हाम्रो सल्भ हुन्छ लाइक सबै हेरौँ सबभन्दा पहिला गिवन म्याट्रिक्सलाई को फर्स्ट एलिमेन्टलाई 1 बनाऊ A11 लाई त्यो 1 आफै छ त्यसको मतलबले त्यसको मुनि सबैलाई 0 बनाउने है 0 बनाई त्यसपछि 5 लाई 1 बनाउने 5 लाई 1 बनाउन जति तरिका पनि छ डिभाइड बाइ 5 त्यो पनि भइहाल्यो त्यो चाहिँ त्यसले गर्दा त्यो मलाई क्याल्कुलेसन गर्न गाह्रो हुन्छ भनेर मैले नगर भनेको 1 नै कहीँबाट 1 नै बनेन भने त्यो गर्ने त्यही नै हो हैन 1 बनाउने त्यो 1 बनाउनु पर्छ भने R4 into 5R4 plus उयो गरेर पनि निस्किन्छ नि हैन हुन्छ R2 लाई यसै R2 माइनस हैन R3 माइनस R4 गरे पनि निस्क्यो 5 माइनस 3 माइनस 1 कति भयो त 1 आएन जी गर्दा नि हुन्छ के 1 त आइहाल्छ नि त्यस्तो होइन हामीले त्यही भएर त आन्सर यसको आन्सर सबैको एउटा आउँदैन भन्ने कुरा हो के हामीलाई इक्विभ्यालेन्ट फर्म छ कि छैन हेर्ने पर्छ र ट्रायंगुलर बनाउने मात्र हो र्याङ्क चाहिँ सबैको एउटै हुन्छ नम्बर त जे पनि हुन्छ एक्सचेन्ज गर्दाको माइनस नराख्दा नि हुने हो हैन माइनस राखेर के गर्नु त यो माइनस राखेर त यसपछि के हुन्छ त यो बराबर हो त होइन नि यो र यो नै बराबर होइन के म्याट्रिक्समा यो रुल चाहिँ लागु हुँदैन हामीलाई त के मतलब भने त्यसले इक्विभ्यालेन्ट टु लेखेको छु नि मैले यहाँ
इक्वल गर्दाखेरि डिटरमिनेन्टमा भयो माइनस चाहिन्छ यो त a इक्वल टु यो भयो अनि a चाहिँ जस्तै हो भने के इक्विभ्यालेन्ट हो र यो जस्तै यो हो के फेरि यो र यो कहिले पनि बराबरै होइन त्यसैले अगाडि यहाँ माइनस आओस् कि माइनस 100 आओस् भन्ने मतलब भयो त यो हामीले यसको कुनै चाहिँदैन यो बराबरै इक्वली भनेको छैन हामीले है त्यसैले साइनै चेन्ज छ नि त इक्विभ्यालेन्ट टु साइन त्यही भएर माइनस बाहिर ल्याउने प्लस बाहिर ल्याउने त्यस्तो नम्बरहरू पनि आउँछ नि कहिले काहीँ कमन पनि लिन सकिन्छ नि हैन जस्तै यो एप यो नै यसैमै कमन हो नि यो 3 ले यो त ठीक छ यो -2 भनेको यो त 2 यहाँ त राख्नु पर्दैन -2 माइनस हाफले मल्टिप्लाई गरेपछि हैन यो नराखे त कहाँ हुन्छ रे हैन 1/4 भनेको त हैन यो त ठ्याक्कै कमनले बराबर हो नि त हैन -1/4 त कमन ल्यायो नि यहाँबाट हैन 4 कमन ल्यायो भने त यो त्यसैले हैन यो कुरा त राखेको छैन त्यसैले इक्विभ्यालेन्ट गरिरहेको छु यहाँ इक्विभ्यालेन्ट भयो यो भयो कहाँ देखाउनु पर्ने छ सर त्यो C3 + C4 को एकचोटि देखाउनु न यहाँसम्म त्यसको तल ल C3 + C4 सर त्यो C3 + 2C4 गर्दा हुँदैन सिधै एकैचोटि अनि त्यसपछि त्यसलाई एड गरिदिने भन्न खोजेको C3 + C4 तिमीले नै भने अब मैले यहाँ के गर्नु पर्यो रे त्यो भन न C3 यो प्लस C4 C3 लाई C3 + 2C4 2C4 यो गर्ने भनेको सर C3 + 2C4 गर्यो भने C3 भनेको -1 भयो कोलममा यहाँ हेर माथि माथि हेर्नु पर्यो यो चाहिँ 2 र 2 -1 भयो हैन अब यहाँ चाहिँ 2 भयो यो 2 भयो अनि 3 2 जा 6 भयो यो -4 आयो है अनि त्यसपछि आएर 0 + 4 यो 4 हुने भयो अनि 0 + 2 यो 2 हुने भयो अनि -2 + 2 0 आयो भनेपछि एकैचोटि तिमीले निकालेको 4 -4 4 2 0 आयो हैन हो ल भइहाल्यो यो पनि भइहाल्यो नि त एकैचोटि आउने भयो हैन यो स्टेपै आएन सिधै यहाँबाट र्याङ्क 4 नै आयो त्यो त मैले अघि नै भनिसकेँ नि हैन र्याङ्क 4 निकाल्ने हो हैन यसमा नम्बर न्युमेरिकली जुन पनि भ्यालु हुन सक्छ एकदम ठीक हो यो पनि हो एक स्टेप भर तर तिमीले पो सोच्यो अरूले बिस्तारै गर्दाखेरि ठिकै सोच्दैन कि मैले सोचेको छैन हैन अब या जे भने त्यही गरिदिइराखेँ होइन हाम्रो त्यसरी सोचेर गर्नु पनि ठिक हो होइन तर मिस्टेक गर्नु भएन र जहिले पनि गर्दाखेरि के गर्छ हाम्रो टार्गेट अनुसार त्यो नर्मली मिलाएर गर र ठिक छ अब म तिमीले जस्तो क्युरियोसिटी गरिरहेको छौ होइन म यहाँ क्वेसन ब्याङ्कबाट एउटा क्वेसन छ नि 6138 है यसको र्याङ्क निकाल इन ट्रायङ्गुलर फर्म भनेछ म सारे है त यो क्वेसनलाई 6138 ए भन्ने चाहिँ 6138 छ ल अनि 426 -1 -1 10397 16 4 12 15 एक्जाममा यो क्वेसन आएको छ हैन अब मैले आज यही लास्ट गरौँ तिमीले गर मैले प्रोसिजर तिमीले जे भन्यो म त्यो गरिसकेपछि बल्ल म लेख्दै जान्छु आज यही हो लास्ट ल अर्को दिन पनि कुरा गरौँ ल कतिको बुझ्यो भन्ने कुरा अनि कन्फर्म हुन्छ यसलाई ट्रायङ्गुलरबाट गर भनेर क्वेसन फेरि पर फाइन्ड द र्याङ्क अफ म्याट्रिक्स रिड्युसिङ इन्टु ट्रायङ्गुलर फर्म भनेछ क्वेसन मजाले ट्रायङ्गुलर फर्मै भनेछ हामी ट्रायङ्गुलर फर्ममै पढिरहेको छौँ त्यो गरौँ हैन सबभन्दा पहिला एप्टाइम के गर्ने ल भन त हो 6 लाई 1 बनाउनु पर्यो 6 लाई हैन 6 भनेको यो a11 हैन इक्वल टु 6 यसलाई 1 बनाउनलाई के गर्ने त एउटा एप्लाइङ भन्नु न तिमीले सुरुवात गर त्यो अनुसार सबैले गर के गर्दा ठिक हुन्छ यसलाई T1 - 6 T2 T1 - 6 T2 यसरी गर्नु भन्दा त कोलमाइजेसन गर्नु हो किनभने क्याल्कुलेट गर्न टाइम वेस्ट भयो नि त क्याल्कुलेसनमा एप्लाइङ है C1 र
C2 लाई एक्सचेन्ज गर्यो भने त 1 सेकेन्डमा हुने भयो नि त हाम्रो काम त हैन त्यो पनि ठिक हो न बेठिक त कुनै पनि छैन भनिरहेको छु नि मैले हैन हामीलाई सहज हुने काम गरिहाल न हैन 6 4 10 16 भयो 3 6 9 12 अनि 8 minus 1 7 15 भयो यसरी गर्दा सजिलो भयो नि त अब प्रोसिजरले के भनेछ त A1 वाला 1 बनाइसकेपछि के गर भनेछ यसको आन्सर हेर कस्तो कन्फ्युजन छ तिमीलाई मैले क्वेशन ल्याएर साथै तिमीले गर्दै गर भनेको छु एप्लाइङ के गर्ने ल भन तिमीले नै भन ल के गर्ने अब यो 1 भएपछि कसलाई दिनु हो R2 लाई R2 minus 2 R1 अनि त्यसरी नै R3 लाई R3 minus 3 R1 नै भयो R4 लाई पनि R4 minus 4 R1 गर ल गर गर अब मैले एटेन्डेन्स लिएँ है त एक गरिराख रमाइलो हुन्छ त्यस्तो हैन पढ्ने इन्ट्रेस्ट लिएर गर्नुपर्छ हैन तिमीलाई इन्ट्रेस्ट हुन्छ अब यहाँ त के छ भन्दाखेरि अधिकांश स्टुडेन्ट त्यही हो प्रेजेन्टै हुँदैन अब मात्र के भन्ने अब तिमीहरूको रिजल्ट छ नि नआउने त्यही पहिला फर्स्ट देखि नै मैले भन्थे नि अहिले तिमीहरू अलिकति सिरियस भएर लाग्छ जहिले पनि सेकेन्ड इयर पुगेपछि स्टुडेन्ट सिरियस हुने त्यही त हो फर्स्ट इयरमा अब जो मान्छे सिरियस भएर बसेछ उनीहरूको रिजल्ट राम्रो छ इलेक्ट्रोनिक्स र इलेक्ट्रिकलको रिजल्ट हेर्दा कति राम्रो छ हैन उनीहरूको रिजल्ट हैन म्या सिभिलको रिजल्ट ए को राम्रो छ जो अब सिभिलमा पनि तिम्रो जस्तै थियो के मेन त के गर्नुपर्ने अप्पर ट्रायंगुलर बनाउनु पर्ने भनेपछि अप्पर ट्रायंगुलरको नियम अनुसार यो 1 बनाएर हैन यहाँ 1 बनाएर यसलाई 0 बनाउने हो टार्गेट मैले तिमीलाई प्रोसिजर लेखेको त्यो नै गर्ने होइन नि त यसलाई 0 बनाउन मिल्छ भने त्यो 1 बनाउनु पर्छ जरुरी छैन के तिम्रो दिमाग खेलाउनु पर्ने जरुरी छैन भनेपछि यो -8 छ भने यसलाई 0 बनाउनु हो टार्गेट भने मतलब यसलाई 0 हो कि मेन टार्गेट त यो हो नि त्यही भएर यो क्वेशन दिएको मैले -8 र -8 लाई 0 बनाउने हो त्यो प्रोसिजरै खोकेर त्यही गर भन्ने हैन नि हैन र हैन अब यसलाई त्यो डिभाइड गरे नि भयो हैन 6/8 लाई हैन मैले यहाँ -8 ले डिभाइड गरेर -6/8 गरे भने त चिन्तै 1 हुने भइसक्यो 1 मा यो जुदा 0 गराउनु त टार्गेट त त्यही हो नि हैन 1 बनाउने हो नि त यसलाई 1 बनाउन मिलेन भने डिभाइड गर भनेको डिभाइड पनि भयो तर त्यो 1 बनाएर यसलाई 0 बनाउने हो नि अब जस्तै यो जेपाइटै भइदिएको भए गाह्रो हुन्थ्यो हैन 1 0 बनाउनलाई तर यसमा त सिधै एप्लाइङ हामीले के गर्न सकिन्छ त एप्लाइङ हेर R2 लाई R3 लाई R3 भनेको -8 हो हैन अनि फेरि माइनस गरेपछि माइनस R हैन माइनस प्लसै हुन्छ हैन अनि R4 लाई पनि R4 minus R2 नै गर्छ ठीक छ हेर त माइनसै गर्ने हैन त फेरि माइनस प्लस भएर -8 हो नि त त्यो पनि A इक्विभ्यालेन्ट टु प्लस गर्न मिलेन त्यो एउटा प्लस एउटा माइनस भएको थियो हैन 1638 आयो अब मैले यहाँ 0 गरे -8 0 -17 भयो कस्तो मजाले हेर त 0 अब -8 माइनस प्लस 8 0 भयो यो 0 भयो 17 0 आयो चारवटा 0 आउने भयो के एकछिनमै हुने भयो अब यो अप्पर ट्रायंगुलर त भयो तर इचेलन भएन नि इचेलन भएन फेरि हामीले के गरे त मैले टाइम गएकोले मैले आफै गर्नु खोजेको हैन C3 लाई C3 plus C4 गर्दियौ C3 लाई C3 plus C4 गर्दियौ भने त एउटा 17 आउँछ A इक्विभ्यालेन्ट टु 1638 0 -8 हैन अनि यो 0 0 0 0 भयो अब हामीले चाहिँ यहाँ चाहिँ हैन यो C3 लाई जोड भनेको यो चाहिँ 11 आयो 8 र 11 हुन्छ यो -17 बाकी 0 0 0 र यसको र्याङ्क कति आयो त अब जीरो इक्वल भएन सर कुन 0 इक्वल भयो कहाँ इक्वल छ ए हो नन काउन्टिङ रो र काउन्टिङ रोमा त सबै 0 इक्वल भएन त र्याङ्क त कहिले पनि आउँदैन जहिले पनि र्याङ्क 4 हुन्छ यो त मतलब नन काउन्टिङ हो नि काउन्टै हुँदैन नि त हैन दिस इज ट्रायंगुलर एन्ड इक्विभ्यालेन्ट फर्म भन्ने पनि हुन्छ देयरफोर र्याङ्क अफ A 2 भयो आन्सर 2 होला यो 0 इक्वल भनेको नन काउन्टिङ रोको मात्र हेर्ने हो काउन्टिङ रोमा काउन्टिङ रोमा पो हेर्ने हो नन काउन्टिङ रोमा त मतलब भएन नि 1 त्यसै कहिले पनि 1 र्याङ्क त हुँदै हुँदैन सबै 0 आएर चाहिँ 1 र्याङ्क हुने भने हैन त त्यही भएर यसमा के हुँदैन ल यसरी गर्ने है बुझ्यो है भनेपछि अब के आयो भने मैले अब प्रोसिजरै मान्यो हो भने त्यस्तो गलत हुँदैन हेर प्रोसिजरै
मान्ने हो भने -8 डिभाइड गर्दा यो डिभाइड बाइ -8 गर्यो भने हेर यो के छ नि C2 लाई -1/8 C2 गर्यो भने त हाम्रो भ्यालु यो 1 0 0 0 अनि यो चाहिँ के हुन्छ -3/4 हुन्छ अनि 1 1 1 हुन्छ यसरी पनि गर्न सकिन्छ नि हैन अरु त 3 0 0 0 भइहाल्यो अनि 8 अझै -17 हाल्यो भने पनि यसलाई 1 1 1 बनाइदिनु हुन्छ माथि त के त्यस्तो भएन अब 0 बनाऊ भन्यो भने त यसपछि त यो दुईटा 0 भइहाल्यो यसको मतलब ल हैन एकछिन हुन्छ माथि चाहिँ यो राशिले काम राखेर के त भएन नि हैन त्यस्तो पनि हुन्छ नियम पालन गरे पनि हुन्छ तर गर्न पर्ने जरुरी देखेन हाम्रो त्यो टार्गेट के छ भने यो 1 बनाएर यसलाई 0 0 बनाउने नै होइन कि यसलाई 1 बनाउने होइन कि तलको दुईटा 0 बनाउने हो र 0 भइसकेपछि भइहाल्यो है त ल मैले एटेन्डेन्स लिए के अरे हैन फेरि लास्टमा लिए पनि